आउनुहोस् भक्त सज्जन वृन्द, एकादशी महात्म्यको पाठ सम्पन्न भयो। अब हामी कथा श्रवण गरौँ। युधिष्ठिरले प्रश्न गर्छन्। यो कथा, यो प्रसङ्ग भगवान श्रीकृष्णसँग पाण्डवहरूले प्रश्न गरिरहेका छन्। भगवान श्रीकृष्णले पाण्डवहरूलाई यो एकादशीको महात्म्य श्रवण गराइरहनु भएको छ। स्वयं प्रभुका मुखबाट यो संकीर्तन भएको, सुनाइएको कथा हो। अत्यन्त पवित्र, अत्यन्त पावन यो ब्रह्मवाणी हो। सबै पापलाई नाश गर्नेवाला। युधिष्ठिरले प्रश्न गर्छन्, हे मधुसूदन, मलाई कृपा गरेर बताउनुहोस्, यो आश्विन महिनाका कृष्ण पक्षको एकादशीको नाम के हो? यसको व्रत विधि मलाई विस्तारले कृपा गरेर श्रवण गराउनुहोस् हे गोविन्द भनेर प्रश्न गर्छन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आश्विने शासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रत प्रभावेण महापापम प्रणश्यति। यो आश्विन कृष्ण पक्षका एकादशीको नाम इन्दिरा हो। यो अत्यन्तै पवित्र छ। राजन, यसका व्रतका प्रभावले महापापहरू पनि, उग्र पापहरू पनि, सम्पूर्ण पापहरू पनि, पाप मात्रै होइन, पाप ताप सन्ताप सबै प्रणश्यति। भगवानले नश्यति पनि भन्नु भएन, प्रणश्यति, प्रकर्षेण नश्यति भने सर्वथा जडमूलबाटै नाश हुन्छन् भन्नुहुन्छ। अरू यो एकादशीको विशेष महिमा, यसको फरक महिमा अरूमा भन्दा यसमा अन्तर के छ भगवानले त्यो पनि बताउनुहुन्छ। अधो योनि गता नाम च पितृणाम गतिदायिनी। कसैका पितृहरू अधोगतिमा गएका छन्, भट्केका छन्, तर्न सकेका छैनन्, कुनै कारणले गर्दा यसै लोकमा अल्झेका छन् या अधोलोकमा गएका छन् भने त्यस्ता पितृहरूको लागि अगर कसैले व्रत गरेर ती पितृहरूलाई पुण्य दान गर्छ भने पितृणाम गतिदायिनी, सद्गति दिनेवाला यो एकादशीको व्रत छ। हे राजन, तपाईँ सावधान भएर यो कथा श्रवण गर्नुहोस्। सम्पूर्ण पापलाई हरण गर्ने यो एकादशीको कथा श्रवण गर्नुहोस्। म भन्छु, यसको श्रवण मात्रै गर्नाले पनि वाजपेय फलम लगे, वाजपेय यज्ञको फल प्राप्त हुन्छ। भगवानले एउटा उदाहरण, दृष्टान्त ल्याएर दिनुहुन्छ। पहिला समयमा एउटा इन्द्रसेन नाम गरेका राजा माहेश्मतीपुरीमा राज्य गर्दथे। उनको राजधानी थियो माहेश्मतीपुरी। उनी धर्मात्मा राजा थिए। धर्मपूर्वक प्रजाको पालन गर्थे, शासन गर्दैन थिए, पालन गर्थे। राजा दुई प्रकारका हुन्छन्। कोही त प्रजामाथि शासन गर्नेवाला हुन्छन्, और कोही राजा प्रजालाई पालन गर्नेवाला, मतलब माया गर्नेवाला, पुत्रवत माया गरेर पालन गर्नेवाला हुन्छन्। पुत्र पौत्र समायुक्तो धन धान्य समन्वित। आफ्नै धर्मका प्रभावले, पुण्य प्रतापका प्रभावले गर्दा राजा पुत्र पौत्रले युक्त थिए। राम्रो परिवार थियो, कुल कुटुम्ब थियो, धन धान्यले परिपूर्ण थिए। विभूति वैभवको विस्तार थियो, पर्याप्त थियो, कोही कमी थिएन। सबभन्दा ठुलो कुरा, राजा विष्णु भक्ति परायण, भगवान श्री हरिको भक्तिमा दिनरात लागिरहन्थे। एकदम भक्त थिए राजा। जपन गोविन्द नामानी मुक्तिदानी नराधिप। भगवान श्रीकृष्ण के भन्नुहुन्छ? कति राम्रो कुरा गर्नुहुन्छ। भगवानका मङ्गलमय नामको संकीर्तन गर्नाले नै मान्छेलाई मुक्ति प्राप्त हुन्छ। कलियुगमा त अर्को उपाय असम्भवै प्राय छ, प्राय असम्भवै छ। त्यही भगवान भन्नुहुन्छ, यस्तो मुक्ति दिनेवाला भगवानका यी पवित्र गोविन्द, गोपाल, हरे कृष्ण, मुरारी आदि नामको जप गरिरहने राजा, कीर्तन गरिरहने राजाले कालम न यति विधिवत अध्यात्म से विचिन्तक, माने अध्यात्म चिन्तनमै इनको ज्यादातर समय आत्मकल्याण, आत्मा परमात्माको चिन्तनमा बित्यो, अध्यात्म चिन्तनमा बितेको थियो। एक दिनको कुरा हो, अचानक आकाश मार्गबाट देवर्षि नारदजीलाई इनले उत्रेको देखे। इनले हेर्दा हेर्दै नारदजी यिनका अगाडि आइपुग्नुभयो।
उठेर अभिवादन गरे, हात जोडे, प्रणाम गरे, आसन टक्राए, चरणमा नतमस्तक भए, पूजा गरे, अर्घ्य दिए, माने विधिवत नारदजीलाई सम्मान गरे। अनि नारदजीले प्रश्न गर्नुभयो, राजन तपाईँ सन्चै त हुनुहुन्छ, तपाईँ सातै अङ्ग तपाईँका कुशल छन् भनेर नारदजीले प्रश्न गर्नुभयो। तपाईँको धर्म कर्ममा, तपाईँको उपासनामा, आध्यात्मिक चिन्तनमा कोही विघ्न बाधक त छैन? हजुरको भगवानको भक्ति चलेकै छ? अनि राजाले प्रश्न गर्छन्, तत्प्रसादान मुनि श्रेष्ठ सर्वत्र कुशलम मम। हजुरका आशीर्वादले मलाई सर्वत्र माने सबै कुरा आनन्द छ, कुशलै कुशल छ। अद्य कर्तक्रिया सर्वा रहस्यको कमी थियो, त्यो पनि हजुरको आगमनले पुरा भयो। आज मलाई लाग्छ मैले गरेको यज्ञ, यजन, उपासना जो पनि पुण्य छ, मैले त्यसको फल पाएँ। जो हजुर जस्ता सन्तको मैले साक्षात् आज दर्शन पाएँ, म धन्य छु। बरु कृपा गरेर मलाई आशीर्वाद दिन आउनुभएको यो त सत्य हो, मलाई त्यसै पनि थाहा छ। पर यसको अर्को पनि केही कारण छ, कोही प्रयोजन छ यहाँ आगमनको भने हे गुरुवर मलाई आदेश गर्नुहोस्, म पालन गर्न तयार छु। सुनेर नारदजी भन्नुहुन्छ, राजन सुन, मेरो त स्वभाव हो भ्रमण गर्ने, हरि कीर्तन गर्दै, वीणा बजाउँदै, भ्रमण गर्दै म एक दिन ब्रह्मलोकबाट यमलोकमा आइपुगेँ। नारदजी सब जग्गा पुग्नुहुन्छ, यमलोक आएँ भन्नुहुन्छ। अनि त्यहाँ यमराजजीले मलाई बडा आदरपूर्वक सम्मान गरे, आसन टक्राए, सन्चो बिसन्चो प्रश्न भयो। अनि मैले पनि यमराजलाई कुशल मङ्गल सोधेँ, सबै कुरा भयो। पर त्यहाँ यमराजको सभामा जब म बसेको थिएँ त एउटा आश्चर्य देखेँ। राजन, मैले त्यहाँ तिम्रा पितालाई देखेँ। तिम्रा पिता कस्ता? बहुपुण्य प्रकर्ता छ, बहुपुण्य प्रकर्ता। माने तिम्रा पिताले यहाँ धरतीमा धेरै पुण्य गरे। त्यो पुण्यको प्रतापले तिम्रा पिता सिधै स्वर्ग जानु पर्ने हो। तर एउटा सानो कारणले, माने यज्ञमा कोही विघ्न आएको, विघ्न बाधाको कारणले, कुनै दोषले गर्दा, हेर्नु कहीँ न कहीँ भुलचुक हुन्छ। जानेर हामी गर्दैनौँ, तर अभिमान गर्नु पर्दैन। अन्जानमा पनि कोही न कोही कमी कमजोरी रहन्छ, कोही न कोही दोष रहन्छ। तर कुनै न कुनै एउटा कमी कमजोरीले, दोषले गर्दा तपाईँका पिता स्वर्ग जान नसकेर त्यही यमराजका सभामा बसेका छन्, यमलोकमै बसेका छन्। अनि मलाई देखेर तिम्रा पिताले विनया बनत भएर हात जोडेर निवेदन गरे, हे गुरुवर, हजुर त सर्वत्र विचरण गर्नुहुन्छ। हजुर मेरो राज्यमा गएर मेरो पुत्र इन्द्रसेनलाई कृपा गरेर भनिदिनुहोस्, जसरी हुन्छ मलाई स्वर्ग पठाऊ। मेरो पुत्रको हातमा छ, मेरो हातमा छैन। किनकि पृथ्वी कर्मभूमि हो, यहाँ गरेका कर्मको त पुण्य मिल्छ, धर्मभूमि हो, धर्मको फल मिल्छ। तर यमलोकमा गरेका पुण्यको फल मिल्दैन, पुण्य गर्ने सुविधा छैन। त्यही भएर जसरी हुन्छ इन्द्रियका व्रतका प्रभावले मलाई स्वर्ग मेरो छोराले पठाइदिएदेखि म धन्य हुने थिएँ भनेर तिम्रा पिताले मलाई अनुरोध गरे। तर म त्यही सूचना खबर दिनको लागि म यहाँ आएको। राजा एकदम उदास भए, हात जोडे, हे गुरुवर, मलाई त केही थाहा छैन, हजुरले नै कृपा गरेर बताउनुहोस्। कथयस्व प्रसादेन भगवान इन्दिरा व्रतम। त्यो इन्दिराको व्रत कसरी हुन्छ, कहिले, कुन तिथि, कुन पक्ष, कुन महिना, सबै कुरा हजुरले कृपा गरेर मलाई बताइदिनुहोस्। तब नारदजी भन्नुहुन्छ, आश्विन शासिते पक्षे दशमी दिवसे शुभे। यो आश्विन महिना कृष्ण पक्षका एकादशीको नाम इन्दिरा हो। यो व्रत गर्नको लागि नारदजीले नियम बताउनु हो।
आश्विन महिनाको कृष्ण पक्षमा दशमीकै दिनबाट हामी सावधान भएर व्रतको प्रारम्भ गर्नुपर्छ। प्रातः स्नानं प्रकुर्वेत श्रद्धायुक्तेन चेतसा। के भन्नुहुन्छ? प्रातः कालमा उठेर अनि श्रद्धाले स्नान गर्नु, त्यसपछि यो नित्य स्नान भनिन्छ प्रातःकाल। फेरि मध्याह्न समय स्नानम कृत्वा बहिर्जले। अरे बहिर्जले भनेपछि बुझ्न पर्ने, प्रातःको नित्य स्नान त सधैँ जस्तो गर्ने गरिएको छ, घरमा बाथरुममा कोठामा अथवा जहाँ गर्ने गरिएको छ नलमा, त्यो नित्य कर्म गर्नु। र दिउँसो मध्याह्नमा कहीँ आसपासमा कहीँ गङ्गाजी छन् हैन, कहीँ प्रसिद्ध तीर्थ सरोवरहरू छन् भने त्यहाँ गएर स्नान गर्नु। यसलाई नैमित्तिक स्नान भनिन्छ। नैमित्तिक स्नान गरेर पितृहरूका प्रीतिको लागि श्रद्धा भक्तिले श्राद्ध गर्नु। श्राद्धम कुर्यात् श्रद्धा समन्वित। अरे एक भुक्तम तथा कृत्वा रात्रौ भूमि सहित। अब श्राद्ध गरेपछि तब एक्ट्याम, त्यो पनि घाम नअस्ताउँदै भोजन गर्ने, रात्रि भुइँमा शयन गर्ने, ब्रह्मचर्यमा रहने, अनि एकादशीका दिन प्रातःकाल उठेर मुख प्रक्षालन कुर्यात्, आफ्नो मुख शुद्धि, दन्त शुद्धि और बिहानका नियमहरू गरेर अनि भगवान श्री हरिका अगाडि हात जोडेर यो प्रार्थना गर्ने। अद्य स्थित्वा निराहार सर्वभोग विवर्जित स्वभोक्षे पुण्डरीकाक्ष शरणं मे भवाच्युत। हे पुण्डरीकाक्ष, म हजुरका श्री चरणको शरणमा छु, शरणागत छु। मलाई हजुरले कृपा गरेर मलाई आशीर्वाद दिनुहोस्। म आज निराहार रहेर मैले व्रत गर्ने, उपवास गर्ने मलाई शक्ति दिनुहोस्, भक्ति दिनुहोस्, कृपा गर्नुहोस्। मैले सम्पूर्ण संसारको विषय भोग वासनाको त्याग गरेर, सम्पूर्ण आसक्ति र अभिमानको त्याग गरेर निराहार रहेर म आज व्रत गर्छु र स्वभोक्षे भोलि द्वादशीका दिन मैले पारायण गर्नेछु। मलाई यो शक्ति और भक्ति दिनुहोस्। हे गोविन्द, हे अच्युत भनेर यसरी भगवानको अगाडि प्रतिज्ञा गर्नु। शालग्राम शिलाग्रेतु श्राद्धम कृत्वा यथाविधि। मध्याह्नमा शालग्राम भगवानको अगाडि बसेर श्राद्ध गर्नु। श्राद्ध गर्नु। अब श्राद्ध, अब वैष्णवहरूले अब खिरको पिण्ड दिँदैनन् श्राद्धमा। अब यहाँ यसो बुझ्नुपर्छ हामीले, सक्ने मान्छेले, सामर्थ्य भएका मान्छेले 16 दिन तक हैन, 16 दिन भन्नाले 15 दिन तक 16 तिथिको श्राद्ध गर्नुपर्छ। हामीले 16 श्राद्धको अर्थ सबैले बुझेकै छौँ कि होइन र? अब प्रतिपदादेखि चतुर्दशीसम्म 14वटा तिथि हुन्छन्। पूर्णिमा 15वां तिथि हो, औँसी 16वां तिथि हो। यी 16 तिथिका श्राद्ध यी 15 दिनभित्र दिइने हुनाले यसको नाम 16 श्राद्ध हो। तिथि त 15 छन्, तर पूर्णिमाको तिथि श्राद्ध पनि यिनै यही पक्षमा गरिन्छ। त्यही भएर 16 श्राद्ध नाम। त सक्नेले सबै तिथिमा श्राद्ध गर्नुपर्छ, नसक्नेले आफ्ना पिताको तिथिमा श्राद्ध गर्नुपर्छ। त्यसैमा सबै पितृहरूलाई सम्झनुपर्छ। अनि यहाँ यो एकादशीको विधान गर्ने मान्छेले श्राद्ध गर्नेको अर्थ पितृलाई सम्झने, तर्पण गर्ने, फलाहारको पिण्ड अथवा फलाहार अर्पण गर्ने, भोग लगाउने, फलाहारको भोग लगाउने। अब चावलकै पिण्ड दिन त एकादशीका दिन त्यसमा पनि वैष्णवहरूको लागि त निषेधै जो छ, किनकि भनिएको छ एकादश महिपाल श्राद्धम कुर्वन्ति नरा दाता त्रयस्ते नरकम यान्ति दाता भोक्ता च प्रेरका भनिएको छ। यो पार्वण श्राद्ध, नैमित्तिक श्राद्ध भनेको यसैलाई हो। जसले एकादशीका दिन गर्छन् ती दिनेवाला, भोजन गर्नेवाला र प्रेरणा गर्नेवाला तिनटै नरक जान्छन् भने। त्यही भएर यो आफैले विचार गर्नु। तर यहाँ जे भए पनि पितृलाई तर्पण गर्नु, स्मरण गर्नु, श्रद्धा भक्तिपूर्वक पितृलाई आह्वान गर्नु, यो सबै सोच गर्नु। त्यसपछि ब्राह्मणहरूलाई
दक्षिणादिद्वारा सम्मान गर्ने, पूजन गर्ने, पितृशेषं समाग्राय, पितृशेषलाई आग्राण सुँगेर गाईलाई दिने, अनि त्यसपछि ऋषिकेश भगवानको श्रद्धा भक्तिले पूजा गर्ने। पहिला पितृहरूलाई सम्झना गर्ने, त्यसलाई ऋषिकेश भगवानलाई धूप गन्धादि विष तथा जस्तो छ पञ्चोपचार, षोडशोपचार, राजोपचार जे जस्तो हामीले सामग्री जुटाउन सक्छौँ त्यही अनुसारको गर्ने र रात्रौ जागरणको, रात्रिमा जागरण गर्ने भगवानको अगाडि बसेर, और द्वादशीका दिन प्रातः उठेर भगवान श्रीहरिलाई भक्तिपूर्वक भगवानको सेवा गर्ने, त्यसपछि ब्राह्मणहरूलाई भोजन गराउने, त्यसपछि दौहित्र आदि, पुत्र पौत्र आदि, बन्धु बान्धव आदि कुटुम्ब सबै मिलेर श्रद्धापूर्वक भोजन गर्ने, मतलब पारायण गर्ने। यस विधिले हे राजन, यदि तिमीले व्रत गर्छौ भने तिम्रा सबै पितृहरू भगवानको धाममा, स्वर्गलोकमा अथवा जानेछन्। यति भनेर मुनिरन्तर धीयतः, देवर्षि नारद मुनि अन्तर्ध्यान हुनुभयो। राजाले यथोक्त विधिना राजा चकार व्रत उत्तमम, जसरी नारदजीले बताउनु भयो त्यसै गरेर राजाले व्रत गरे, अश्रद्धा भक्तिपूर्वक व्रत गरे। और जसै व्रतको साङ्गता भयो, आहा, तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम, स्वर्ग होइन, साक्षात वैकुण्ठबाट भगवान श्रीहरिले गरुडजीलाई नै पठाउनु भयो चलिन। यमलोकमा गरुडमा सवार भएर विष्णु मन्दिर भनेको भगवानको धाममा गए। और इन्द्रसेनले पनि जीवनभर निष्कण्टक राज्य भोग गरे। आफ्नो विभव विस्तारको साथ, विभूति वैभवको साथमा, ऐश्वर्यको साथमा सुखपूर्वक महाराज जीवनभर भोग गरे। और अन्त्यमा यो राज्य आफ्ना पुत्रलाई दिएर स्वयं जगाम त्रिदिवम, स्वयं भगवानको धाममा गए। हे राजन, यसरी मैले हजुरको अगाडि इन्दिरा एकादशीको व्रत महात्म्य सुनाए। यो खाली श्रवण मात्रै गर्नाले पनि सर्व पापै प्रमुच्यते, सम्पूर्ण पापबाट मनुष्य मुक्त हुन्छन्। और भुक्त्वे निखिलान भोगान, सम्पूर्ण संसारको सुख भोगेर जीवनभर पूर्ण आयु बाँचेर अन्त्यमा विष्णु लोके बसे चिरम, भगवान श्रीहरिको धाममा सदा सदाको लागि त्यसले बास पाउँछ, अर्थात् भगवानका धामको प्राप्ति हुन्छ भनेर भगवान श्रीकृष्णले यो कथा पाण्डवहरूलाई सुनाउनु भयो। र यही कथा अति संक्षेपमा यहाँ हजुरहरूको लागि मैले निवेदन गरेँ। भले भक्तवत्सल भगवानको, एकादशी महारानीको, सत्य सनातन धर्मको जय जय श्री राम।